नमस्ते हजुरहरुलाई हाम्रो चुलामा स्वागत छ। आज चाहिँ मैले कोदोको ढेँडोको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। मैले चाहिँ कोदोको पिठो किनेर ल्याएको छु। आफ्नो आवश्यकता अनुसार लिन सक्नुहुन्छ। पिठो चाहिँ कराई बसाइसके ग्यासमाथि। कराईमा मैले घिउ लगाउँदैछु। घिउ चाहिँ अब टाँसिँदैन भनेर लगाएको, नभए घिउ टाँसिन्छ, त्यस कारणले गर्दा मैले घिउ लगाएको छु। नलगाई पकाउँदा पनि हुन्छ। अब घिउ वरिपरि म लगाउँदैछु कराईमा। सबैतिर घिउ लगाउँदैछु। कोदोको ढेँडो चाहिँ जाडो मौसममा मिठो हुन्छ र त्यस कारणले गर्दा मैले बनाउँदैछु। हेल्दी पनि हुन्छ खानको लागि। सुगरको बिमारीहरूले पनि खानुलाई राम्रो हुन्छ। त्यस कारणले गर्दा हजुरहरू पनि बनाएर खानुहोला। अब पानी लगाउनु पर्छ। पानी पनि अब आफूले कति पकाउने हो त्यही अनुसार लगाउन सक्नुहुन्छ। मैले चाहिँ जम्मा जम्मी 3 बटुको लगाएको छु। 2 बटुको लगाएँ सुरुमा, अलि पुगेन। त्यसपछि फेरि म थप्दैछु। कोदोको पिठो चाहिँ पहिला गाउँघरमा मात्रै खाइन्थ्यो भने अहिले चाहिँ प्राय बिमारीहरूले, सुगरको बिमारीहरू सबैले खानुहुन्छ। त्यस कारणले गर्दा अहिले कोदोको पिठो चाहिँ सबैको लागि नै स्वास्थ्यको लागि लाभदायक हुन्छ। रोटी खाँदा पनि हुन्छ। अब उम्लिनुको लागि चाहिँ थोरै कोदोको पिठो लगाउनु पर्छ पानीमा। अब म छोपेर उमाल्दैछु। पिठो उम्लिसक्यो, पानी उम्लिसक्यो, पिठो लगाएको पानी। अब पिठो लगाउनु सुरु गर्नुपर्छ। मैले चाहिँ पहिला थोरै लगाएको छु। एकैचोटि धेरै लगाउनु हुँदैन। थोरै लगाउँदै लगाउँदै चलाउँदै पकाउनु पर्छ। अब चलाउँदै सुरुमा चाहिँ पकाउनु पर्छ, थोरै थोरै लगाउँदै। फेरि थपेँ, फेरि चलाउनु पर्छ। एकैचोटि पिठो धेरै भयो भने तातो पानी पनि थप्न सकिन्छ। थप्दा हुन्छ, थप्दै पकाउँदा। चलाउँदै चलाउँदै सुरुमा चाहिँ पकाउनु पर्छ। फेरि पिठो थप्दैछु। अब मजाले सबैतिर चलाउनु पर्छ फेरि। मजाले चलाउनु पर्छ सबैतिर। सेतो पिठो चाहिँ देखिनु भएन। पहिला चाहिँ आमाहरूले चुलामा पकाउनुहुन्थ्यो अनि सजिलो हुन्थ्यो बसेर पकाउनु। अब मस्काउनुलाई पनि सजिलो हुन्थ्यो। कोदोको पिठोलाई चाहिँ यसरी मजाले ढेँडो मस्काउनुलाई सजिलो हुन्थ्यो। अब अहिले चाहिँ ग्यासमा बनाइन्छ, त्यस कारणले एउटा हातले समातेर एउटा हातले बिस्तारै मस्काउँदैछु। सेतो पिठो चाहिँ देखिनु भएन। मजाले मस्काउनु पर्छ यसरी। अब भुइँमा राखेर मजाले मस्काउनु पाए सजिलो हुन्थ्यो। अब ग्यासमाथि अलि अप्ठ्यारै हुन्छ। मैले यसरी मस्काउँदैछु। सेतो पिठो देखिनु भएन। त्यो पिठोको गिर्खाहरू चाहिँ सबै मर्नुपर्छ। सबै मस्काएर नै त्यसलाई चाहिँ मिलाउनुपर्छ, मिल्नुपर्छ। पहिला चाहिँ अब ढेँडो भनेपछि सबैले खानु मान्नुहुन्न थियो भने अहिले चाहिँ प्राय सबैले ढेँडो मन पराउनुहुन्छ। यो जाडो महिनामा चाहिँ ढेँडोको मिठो हुन्छ। ढेँडो पकाएर खाँदा मिठो हुन्छ। हेल्दी पनि हुन्छ। अब ढेँडो चाहिँ प्राय सबैले नै खानु राम्रो हो, तर बच्चाहरू त खानु मान्नुहुन्न। त्यस कारणले गर्दा सबैले नै ढेँडो चाहिँ कहिलेकाहीँ बनाएर खाँदा हेल्दी हुन्छ। म मस्काउँदैछु एउटा हातले। यसरी मस्काउनु पर्छ मजाले। अब चाहिँ गिर्खा देखिनु छोडिसक्यो। अब एउटा हातले समातेको छु, एउटा हातले मस्काउँदैछु। हेर्नुहोस् त, यसरी मस्काउनु पर्छ। अब गिर्खा चाहिँ यसमा बस्नु भएन। ढेँडो चाहिँ यसरी चलाउनुलाई ढेँडो मस्काउनु भनिन्छ। हेर्नुहोस् त।
मजाले मस्काउनुपर्छ यसरी। गिर्खा चाहिँ देखिनु भएन। अनि गिर्खा नदेखिसकेपछि चाहिँ भइसकेको हुन्छ, पाकेको हुन्छ। अब भइ नै सक्यो। अब गिर्खा छैन। अब त्यही एकपल्ट चलाउँदैछु। कोदोको पिठो चाहिँ बजारमा किन्नु पाइन्छ। यसरी राम्ररी चलाउनुपर्छ। अब चलाइसकेपछि चाहिँ 10 मिनट जति छोपेर राख्नुपर्छ सानो ग्यासमा। त्यस पछाडि म हजुरहरूलाई सर्भ गरेर पनि देखाउँदैछु। ढेँडो लगाइसकेको छु थालमा। अब त्यस पछाडि म कुखुराको मासु लगाउँदैछु। कुखुराको मासु चाहिँ रसै मिठो हुन्छ यस ढेँडोसित। त्यस कारणले मैले लगाएको छु रससँग। ढेँडोलाई चाहिँ कुखुराको मासु, त्यस पछाडि सिद्रा टमाटरको अचार मिठो हुन्छ भन्नुहुन्थ्यो पहिला आमाहरूले। मैले त्यसरी लगाउँदैछु, हजुरहरूलाई देखाउँदैछु। अब टमाटरको अचार राख्दैछु। र हजुरहरूलाई भिडियो मन परेमा लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। साथीभाइहरूसँग सेयर गर्न पनि नभुल्नु होला। धन्यवाद।